धन्यवाद कार्यक्रम संचालक जी। इस कार्यक्रम का सभापति नवराज जी, राष्ट्रिय प्रजातन्त्र पार्टी का नेता कार्यकर्ता साथीहरू र यो अभियानका नेता कार्यकर्ता र अगुवा साथीहरू, उपस्थित अत्यन्तै प्यारा देशभक्त आमा बुवा दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू र उपस्थित अन्य भद्र महिला तथा सज्जनवृन्द, मलाई आज अत्यन्त खुसी लागेको छ। वीरगञ्जमा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको मध्य प्रदेश स्तरीय समीक्षा बैठकमा भाग लिन आएका थियौँ। त्यही सन्दर्भ पारेर, त्यही संयोग पारेर स्वतन्त्र राष्ट्र संस्थाका पक्षधर साथीहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश कार्यक्रमको आयोजना गर्नुभयो। यो भव्य कार्यक्रममा सहभागी हुन र तपाईलाई स्वागत गर्न पाउँदाखेरि मलाई अत्यन्त हर्ष र गौरवको महसुस भइराखेको छ। यो कार्यक्रमको आयोजना गर्ने सबै साथीहरूलाई म पार्टीको तर्फबाट र आफ्नो तर्फबाट धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। नेपालमा राष्ट्र संस्थाको अन्त्य भएर गणतन्त्र आएको 16 वर्ष पूरा गरेर 17 वर्ष लागिसक्यो। यो समयमा नेपाली जनताले के पायो, के गुमायो? हामीले राजा हुँदाखेरि के कुरामा दुःख पाएका थियौं र राजा नभएर के कुरामा सुख पायौं? हिजो हाम्रो आर्थिक अवस्था के थियो, देशको अवस्था के थियो र आज हाम्रो अवस्था र देशको अवस्था कहाँ पुग्यो समीक्षा गर्ने बेला भयो। हिजो हामी कहाँ राष्ट्र संस्थाको विरुद्ध योजनाबद्ध ढंगले घृणा फैलाइयो। राष्ट्र संस्था प्रति आम जनतामा घृणा पैदा गर्नको लागि योजनाबद्ध ढंगले अनेक प्रकारका भ्रमहरू बाँडियो। तपाईहरु धेरैले अहिले पनि सम्झेको हुनुपर्छ। यो देशको धेरै नागरिकहरूले अहिले पनि सम्झिराखेका छन् कि त्यसबेला के भनिन्थ्यो भने यो देश नबनेको भनेको, यो देशको विकास हुन नसकेको भनेको यही राष्ट्र संस्थाको कारणले हो। हामीले तिरेको अलिअलि गरेर पठाएको सबै तिरो पनि राजा र राजाको परिवार पाल्नमा खर्च हुन्छ। अनि उब्रेको अलिकति बाँकी पनि स्विजरल्यान्डको बैंकमा लगेर राखेको छ। हामीले तिरेको तिरो जति सबै राजा र राजाको परिवार पाल्नमा खर्च हुन्छ र उब्रिएको अलिअलि पैसा पनि स्विजरल्यान्डको बैंकमा लगेर राखेपछि अनि यो देश कसरी बन्छ? त्यसकारणले यो राजा नहटाइकन हुँदै हुँदैन भनेर भन्थे। यो राजा नै यो देशको प्रगतिको बाधक हो भनेर भन्थे। र त्यति मात्र भन्दैनथे कि स्विजरल्यान्डको बैंकमा राज परिवारको नाममा लगेर राखेको पैसा मात्रै फर्काएर ल्याउने हो भने हरेक मान्छेलाई 4-4 बिघा जग्गा र 5-5 तोला सुन पुग्छ भनेर भन्थे। आज राजा नभएको यो 16-17 वर्षको समयमा यी कांग्रेस, एमाले, माओवादीहरू
जसले राज संस्थाको बारेमा त्यसरी घृणा बाँडेर हिँडेका थिए, घृणा पैदा गराएर हिँडेका थिए, कति पैसा फर्काएर ल्याए? स्विजरल्यान्डको ब्याङ्कमा राजा र राजाको परिवारले राखेको पैसा फर्काएर ल्याएको तपाईहरु कसैले सुन्नु भएको छ, थाहा पाउनु भएको छ? छैन। मात्र होइन, पहिले नेपालमा गणतन्त्र आएपछि यो नयाँ राजाहरूको नाममा 70 अरब भन्दा बेसी पैसा चाहिँ बल्ल स्विजरल्यान्डको ब्याङ्कमा जम्मा भएको कुरा सुन्नमा आयो। त्यसकारण हिजो राजा महँगो हुन्छ, राजा पाल्न सकिँदैन, राजा पाल्नमा नै हाम्रो सबै खर्च गएको हुनाले देशको विकास भएको होइन, नभएको हो भनेर जुन भन्ने भनाइ थियो त्यो भ्रम रहेछ भन्ने कुरा प्रमाणित भएको छ। आज राजा हुँदा र नहुँदाको फरक देख्न पाइएको छ। राजा महँगो रहेछ कि राष्ट्रपति महँगो रहेछ त्यो कुरा देख्न पाइएको छ। राजा भन्दा राष्ट्रपति कयौं गुणा महँगो रहेछ, किनभने हिजो राजालाई दिएको सुविधा अहिलेको राष्ट्रपतिलाई पनि दिन परिराखेको छ। हिजो उपराजाको व्यवस्था त थिएन, तर अहिले उपराष्ट्रपतिको व्यवस्था पनि छ। उपराष्ट्रपति पनि पाल्नु पर्यो। त्यति मात्र होइन, राजा पूर्व पनि हुँदैन, भूतपूर्व पनि हुँदैन, राजा बाचुन्जेललाई हुने हो। त्यसकारणले पूर्व राजा अथवा भूतपूर्व राजा भनेर पाल्नु पर्दैन थियो। तर अहिले हरेक 5 वर्षमा भूतपूर्व राष्ट्रपति निस्किन्छ, पूर्व राष्ट्रपति निस्किन्छ। तिनीहरूलाई तलब भत्ता दिएर पालिराख्नुपर्छ। अहिले पूर्व राष्ट्रपतिको रूपमा रामवरण यादव हुनुहुन्छ। उहाँलाई गाडी, घर, सुरक्षा र अन्य सबै सुविधा दिएर पाल्नु परिराखेको छ। यो सबबाट के प्रश्न हुन्छ भने राजा भन्दा राष्ट्रपति कयौं गुणा महँगो हुने रहेछ। राष्ट्रपति निष्पक्ष पनि हुने रहेनछ। पार्टीको तर्फबाट चुनाव जितेर गएको राष्ट्रपति हामीले जतिसुकै स्वतन्त्र र निष्पक्ष हुन्छ भने पनि त्यो पार्टीकै पक्षमा काम गर्ने रहेछ अन्तिममा गएपछि। देशको स्वाभिमान र गौरवको हिसाबले हेर्ने हो भने त अहिलेको राष्ट्रपतिहरू विदेश भ्रमणमा जाँदाखेरि राष्ट्रपतिको कुन प्रकारको सम्मान र इज्जत छ र हिजो राजा विदेश भ्रमणमा जाँदाखेरि राजाको कुन प्रकारको सम्मान र इज्जत थियो तपाईहरु सबले देख्नु भएको छ। त्यसकारण देशको गौरवको हिसाबले, स्वतन्त्रताको हिसाबले, निष्पक्षताको हिसाबले, विभिन्न हिसाबले राष्ट्रपति भन्दा राज संस्था कयौं गुणा राम्रो रहेछ, नेपाली जनताको लागि आवश्यक रहेछ भन्ने कुरा समयले प्रमाणित गरेको छ। मात्र होइन, राज संस्थाको अनुपस्थितिमा आज देशको सार्वभौमिकता समेत खतरामा पर्दै गएको छ। अहिले देशभित्र राज संस्थाको अनुपस्थितिमा कुन प्रकारको वैदेशिक हस्तक्षेप बढिराखेको छ तपाईहरुले देख्नु भएको छ। हिजो अस्ति एमसीसी जबरजस्त पास गरियो। एमसीसी हतार गरेर पास गर्नु हुँदैन। यसको बारेमा व्यापक छलफल हुनुपर्छ, बहस हुनुपर्छ र जनतालाई व्यापक रूपमा जानकारी गराउनु पर्दछ र धेरै कुराहरू स्पष्ट पारेपछि मात्र एमसीसी पास गर्नुपर्छ भनेर भन्दाखेरि एमसीसी ठुला दलहरूले जबरजस्त पास गर्यो। हामीले भन्यौं, आम जनताले भने, बुद्धिजीवीहरूले भने यो एमसीसीले 60 अरब पैसा मात्रै ल्याउँदैन, अरु चीजहरू पनि लिएर आउनेवाला छ भनेर भन्दाखेरि उनीहरूले यो सब भ्रम हो भनेर भन्थे। तर आज अहिले तपाईहरु जान्ने बुझ्नेहरूले थाहा पाउनु भएको होला, भर्खरै फेरि एसपीपी भन्ने अर्को चाहिँ परियोजना आइसक्यो। आज अमेरिकी सैनिकहरू कसरी आउँछन् नेपालमा भनेर भन्थ्यो। अहिले सैनिकहरूको, अमेरिकी सैनिकहरूको अस्वाभाविक ओहोर दोहोर नेपालमा प्रारम्भ भइसक्यो कि यही गतिविधि बढेर जाने हो
नेपाली जनता जागृत नहुने हो, अब पनि हामीले नबोल्ने हो र अब पनि नजाग्ने हो भने कुनै पनि बेला नेपाल जसले युक्रेन र अफगानिस्तानको नियति बिहोर्न सक्ने अवस्था, बिहोर्नु पर्ने अवस्था आउन सक्छ। त्यो खतराहरू देखिन्छ। त्यसकारण नेपालमा राज संस्थाको औचित्य र आवश्यकता झन् मजबुत हुँदै गएको छ। हामीले 4 वर्ण 36 जातको फुलबारी भनेर भनेका छौँ। हामीले त्यो फुलबारीको मालिकको रूपमा, एउटा अभिभावकको रूपमा राज संस्था अब आवश्यक भएको प्रमाणित हुँदै गएको छ र त्यसका लागि अब हाम्रो आवाज सशक्त बनाएर लानुपर्ने बेला आएको छ। त्यस्तो बेला तपाईहरुले स्वतः स्फूर्त रूपमा नेपालमा राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, अहिलेकै व्यवस्था र अहिलेकै बाटोबाट अब नेपालको उन्नति प्रगति सम्भव छैन मात्र होइन, नेपाल कुनै पनि बेला दुर्घटनामा पर्न सक्छ भनेर जो तपाईहरु स्वतः स्फूर्त रूपमा अब राप्रपालाई मजबुत बनाउनु पर्छ, राप्रपालाई मद्दत गर्नुपर्छ भनेर तपाईहरु आउनु लाग्नु भएको छ। तपाईहरु सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरु सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। आज देशमा कांग्रेस कम्युनिस्टहरूले देश चलाएको 30औं वर्षको यो बीचमा, यो 3 दशकको बीचमा देशको अवस्था के छ तपाईहरु सबलाई थाहा छ। यहाँ तपाईहरुको आँखा अगाडि हजारौं मान्छेले रोजगार पाइराखेको कृषि औजार कारखाना बन्द भयो, चिनी कारखाना बन्द भयो, देशभर रहेका राजाका पालामा स्थापित भएका यस्ता सबै उद्योगहरू एकपछि अर्को गर्दै बन्द गर्दै गए। यो 30 वर्षको अवधिमा 1000 मान्छेले एकै ठाउँ काम गर्ने एउटा उद्योगको स्थापना हुन सकेन। फेरि पनि भन्छु, भएका 2 दर्जन भन्दा बेसी उद्योग धन्दाहरू बन्द भए, देशलाई पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत गरियो। आज देशको जनसङ्ख्या 3 करोड पुगेको छैन भनेर भनिन्छ। त्यो देशको 50औं लाख युवकहरू वैदेशिक रोजगारीमा छन् भनेर भनिँदैछ। त्यो पनि कहाँ? अरबको मरुभूमि र मलेसियाको जग्गामा। त्यो 50 लाखहरू त त्यो अरब र मलेसियामा भएकाहरूको मात्रै संख्या हो। जो 18 वर्ष उमेर पूरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै पनि प्रकारको रोग नदेखिएका, बलिया र राम्रा हाम्रा छोराहरूलाई, हाम्रा नातिहरूलाई विदेश पठाएर तिनले रगत पसिना बगाएर पठाएको रेमिटेन्सले आज देश चलाएर उनीहरू देश चलाएको छु भनेर ठुलो गफ हाँकेर बसिराखेका छन्। यो 50 लाखको कुरा मात्र होइन। तपाईले आफ्नै छर छिमेकबाट दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न ठाउँमा गएर पेट पाल्नको लागि नारकीय जीवन बिताउन बाध्य भएका युवाहरूको संख्याको बारेमा कल्पना गर्नु भएको छ। हाम्रो तराई मधेसबाट जति अरबतर्फ गएका छन् त्यतिकै संख्यामा अझ त्योभन्दा ठुलो संख्यामा भारततर्फ गएका छन्। तिनीहरूको हिसाब कसैले राखेकै छैन, कहीँ गन्ती छैन, कुनै तथ्याङ्कमा छैन। अघि मैले 50 लाख भनेको त वैदेशिक रोजगार विभागमा नाम लेखाएर जानेहरूको संख्याको कुरा। आज देशमा 3 तरिकाबाट युवाहरू पलायन भइराखेका छन्। एउटा, अलिअलि पैसा ऋण काट्न सक्नेहरू, अलिअलि शिक्षा र अलिअलि सिप भएकाहरू अरबतर्फ गइराखेका छन्। हातमा कुनै सिप पनि नभएको, शिक्षा पनि नभएको साउले ऋण पनि नपत्याउनेहरू दिल्ली, पन्जाब, गुजरात गइराखेका छन् भने अर्को थरी युवाहरू जो पढा लेखा छन्, डाक्टर छन्, इन्जिनियर छन्, डाक्टर इन्जिनियर बन्ने क्षमता राख्छन्, वैज्ञानिक बन्ने क्षमता राख्छन्,
सिप छ त्यस्तोहरू देशभित्रै गरी खाने ठाउँ नपाएपछि अमेरिका, युरोप, अस्ट्रेलियातर्फ हान्निराखेका छन्। अलिकति बुद्धि भोकाहरू युरोप अमेरिकातर्फ जाने, अलिक कमहरू अरबतर्फ जाने, अनि अझै तलकाहरू दिल्ली पन्जाब जाने। अनि त्यति मात्र होइन, बाँकी रहेका युवकहरूमध्ये धेरै जसो तपाईँहरू धेरै नै त्यसतर्फ ध्यान दिनुभएको छैन। सिमाना पारी हाम्रै यहाँका युवाहरूको लागि मात्रै खोलिएका लागु औषध पसलहरू छन्। त्यहाँ गएर लागु औषध सेवन गर्ने र दुर्वशैलीमा जिन्दगी बिताउनु पर्ने अवस्थामा अनि तपाईँ कल्पना गर्नुहोस्, काङ्ग्रेस, एमाले, माओवादीहरूले देशलाई कहाँ पुर्याए। यो देशको स्थिति अहिले तपाईँको सामान्य आँखाले देखे जस्तो सामान्य छैन। देशको अवस्था भयानक खतरनाक अवस्थातर्फ गइरहेको छ। बाबै आमैका छोरा नातिहरूलाई अरब मलेसिया पठाएर अनि उनीहरूले पठाएको पैसाबाट बाबै आमैलाई भत्ता बाँडेर बाबै आमैलाई भत्ता बाँड्ने हामी हौँ भनेर बाबै आमैलाई मूर्ख बनाएर हिँडिरहेका छन्, हिँडाइरहेका छन्। म तपाईँहरूलाई भन्न चाहन्छु, आज हाम्रो टाउको माथि ऋण बढेको बढेकै छ। हिजो राजाको पालामा राष्ट्रको ऋण 29 अरब थियो। 5 वर्ष अगाडि आइपुग्दाखेरि त्यो ऋण 8 खरबमा पुग्यो। र अहिले जब यो 5 वर्ष अगाडि स्थानीय तहको चुनाव भएर सङ्घीयता कार्यान्वयन भयो, प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन भयो र यो 3 तहको सरकार जब चल्न थाल्यो, हाम्रो राष्ट्रको ऋण बढेर अहिले यहाँ आइपुग्दाखेरि 18.5 खरबमा पुगेको छ। भने तपाईँ बुझ्नुहोस् कि अहिले त्यो ऋण मात्रै भाग लगायो भने हरेक नेपाली टाउकोमा झन्डै 65,000 ऋण पर्छ। हामीले देशले त्यति धेरै ऋण बोकेपछि हामीले के पायौँ? आज हेर्नुहोस्, तपाईँले छोराहरू विदेश गएको, विदेश जानु परेको कुरा मात्रै सम्झनु भएको छ। तर आज गाउँघरको अत्यन्तै दर्दनाक अवस्थाहरू तपाईँहरूले याद गर्नु भएको छ कि छैन? कैयौँ गाउँहरूमा अहिले मानिस मर्यो भने मलामी जानको लागि लोग्ने मान्छे पाइँदैन, त्यस्तो अवस्था छ। त हामीले यही दिन देख्नको लागि राजा पालेको हो। यही दिन देख्नको लागि काङ्ग्रेस, एमाले, माओवादीहरूलाई हामीले सत्ताको बागडोर अथवा देशको ताला चाबी दिएको हो। अब हामीले छलफल गर्ने बेला भयो, समीक्षा गर्ने बेला भयो र हामीले एकचोटि विचार गर्ने बेला भयो। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, कति मानिसहरू गाउँमा जाँदाखेरि आफ्नो भाग्यलाई सराप्छन्, भन्छन् हाम्रो त भाग्य नै यस्तो। हेर्नु, पूर्व जन्ममा के पाप गरिएछ? छोरा अलिकति पढेर अलिकति ठुलो भएर केही सहयोग गर्ला कि भनेको आज विदेश पठाउनु पर्यो। अहिले रोगले च्यापियो, मर्ने बेला भयो। यो मर्ने बेलामा छोराको मुख पनि देख्न नपाएर मर्नुपर्ने भयो भनेर चाहिँ आफ्नो भाग्यलाई सराप्छ। पूर्व जन्ममा के पाप गरिएछ, कस्तो भाग्य लिएर हामी जन्मेछौँ भनेर भन्ने मानिसहरू भेट्छु। कैयौँ दिदी बहिनीहरू जसले बिहे गरेको भोलिपल्ट आफ्नो लोग्नेसँग राम्रो चिनाजानी र कुराकानी हुन पाएको हुँदैन, उहिले भिसा लागिसकेको हुन्छ, बिदा गर्न लोग्नेलाई हात हल्लाएर बिदा गर्न निस्किनुपर्छ। अनि कति दिदी बहिनीहरू आफ्नो भाग्यलाई दोष दिन्छ, कस्तो भाग्य लिएर जन्मेछु, बिहे गरेको भोलिपल्टबाट लोग्नेसँग छुट्टिएर बस्नुपर्ने भनेर भन्छ। म तपाईँहरूलाई भन्छु, हामीले पूर्व जन्ममा कुनै गल्ती गरेर, पूर्व जन्मको कुनै दोष भएर हामीले यो दुःख पाउनु परेको होइन। कति दाजुभाइहरू भन्छन्, अरे कृषि प्रधान देश भन्छ,
खेती गर्ने बेलामा पैसा तिरेर एक बोरा युरियाको मल किन्न पाइँदैन। चोरीबाट आएको मल किन्दाखेरि अघि खोसेर लगिदिन्छ सशस्त्रले। कस्तो देशमा हामी जन्मेछौँ भनेर भन्छ। मैले भन्छु न देशको दोष हो न भाग्यको दोष हो। तपाईले यो दुःख पाउनुमा, हामीले यो दुःख पाउनुमा मुख्य कारण के हो? हामीले गएको चुनावहरूमा ठिक पार्टी र ठिक नेता चुन्न नसकेर हो। हामीले चुन्ने बेलामा, भोट दिने बेलामा गलत पार्टी र गलत नेतालाई भोट दिने, 2-4 पैसाको भरमा भोट दिने, सानोतिनो लोभ लालचमा, नाताको आधारमा, जातको आधारमा भोट दिने, अनि दुःख हामीले नपाएर कसले पाउँछ? म तपाईहरुलाई आज यो मौका पारेर भन्न चाहन्छु, स्थानीय तहको निर्वाचन त गयो, प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। तपाईहरुले अब सोचेर विचार गरेर मतदान गर्नुपर्छ। तपाई साधारण भन्दा साधारण जनताले पनि छातीमा हात राखेर एकचोटि सम्झनुस्, आफूलाई सोध्नुस्, यो भोट भन्ने चीज बेच्ने चीज होइन, सानोतिनो लोभमा दिने चीज होइन। यो भोट भन्ने चीज छोडिदिने भन्दा पनि ठुलो कुरा हो। तपाईले छोडिदिँदा कतिचोटि सोचेर दिनुहुन्छ? 1000 चोटि सोचेर दिनुहुन्छ। तर कहिलेकाहीँ 1000 चोटि सोचेर दिएको ठाउँ, अनेक बुझेर दिएको ठाउँ पनि गलत ठाउँ पर्छ। कहिलेकाहीँ छोरी गलत मान्छेको हातमा पर्छ। तपाईको छोरी गलत मान्छेको हातमा परेछ भने पनि दुःख पाउँदाखेरि दुःख तपाईको त्यही एउटा छोरीले मात्रै पाउँछ, अरूले दुःख पाउँदैन। तर तपाईले दिएको एउटा भोट गलत पार्टी, गलत नेतालाई परेछ भने पुरै देशले दुःख पाउँछ। आज त्यही कुरा भइराखेको छ। त्यसकारण जुन पार्टीहरूले निरन्तर रूपमा गल्ती गरिराखेका छन् मात्र होइन, देश र जनतालाई गरिब बनाउने, देशलाई संस्थागत रूपमा भ्रष्टाचारको बाटोमा लाने काम मात्रै गरेनन्, आज देशको अस्तित्व नै सङ्कटमा पार्ने काम गरिराखेका छन्। देशै रहन्छ कि रहँदैन भन्ने अवस्थामा पुर्याइराखेका छन्। अनि तिनै पार्टी, तिनै नेतालाई भोट दिने गल्ती हामीले गर्नुहुन्छ कि हुँदैन? तपाईहरु नसम्झिनुहोस् त, यही कांग्रेस, यही एमाले, यही मधेसवादी पार्टीहरूलाई तपाईले भोट दिएर देश बन्छ होला। यतिका वर्ष, यतिका समय, यतिका कार्यकाल उनीहरूले मौका पाउँदाखेरि देशको लागि एउटा सिन्का भाँच्न सकेनन्, जनताले सम्झने एउटा काम गर्न सकेनन्, जनताको जीवन स्तर उठाउन सकेनन् भने अब यिनै पार्टी, यिनै नेतालाई भोट दिएर देश बन्दैन। त्यसैले अबको विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी हो र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गर्न तपाईहरु मार्फत सबै देशवासी दिदीबहिनी दाजुभाइहरुमा हार्दिक अपील गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अबको विकल्प प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, जनताले सोझै प्रधानमन्त्री चुन्न पाउने व्यवस्था लागू गर्नुपर्छ र अभिभावकीय संस्थाको रूपमा राज संस्था रहने व्यवस्था हुनुपर्छ। 2046 सालको राजनीतिक परिवर्तनपछि उच्च पदमा बसेका नेतादेखि कर्मचारी सबैको सम्पत्ति छानबिन हुनुपर्दछ र अवैध सम्पत्ति जफत गर्ने व्यवस्था मिलाउनु पर्दछ। जनताले बर्खा लागेपछि मल बिउको लागि आन्दोलन गर्नुपर्ने अनि जनताले मागेपछि सरकार मल खोज्न हिँड्नुपर्ने होइन। जनताले समयमै मल बिउ पाउने व्यवस्था मिलाउनु पर्दछ। देशमा भ्रष्टाचार प्रति शून्य सहनशीलताको नीति लागू हुने व्यवस्था ल्याउनु पर्दछ। त्यसकारण हामी नयाँ ढङ्गबाट, नयाँ तरिकाबाट नेपालको राजनीतिमा आइराखेका छौँ। नवीन राप्रपा, नयाँ राप्रपाको अवधारणा लिएर आइराखेका छौँ। त्यसैले तपाईहरु सबलाई बलियो साथ र सहयोगको लागि अपिल गर्दै तपाईहरु जो आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्न लाग्नु भएको छ, तपाईहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु।
आज मुस्लिम समुदायका ठुलो समूह देखिराखेको छु। तपाईहरु सबै दाजुभाइहरुलाई दिदीबहिनीहरुलाई सलाम अलैकुम भन्न चाहन्छु। मुस्लिम समुदायमा राप्रपाप्रति एउटा गलत प्रचार गरिएको छ। राप्रपाले जित्यो भने, राप्रपा आयो भने हिन्दू राष्ट्र कायम गर्छ मात्र होइन, मुसलमानहरूलाई खेद्छ भनेर प्रचार गर्छन् रे। यो भ्रमबाट मुक्त होस्। म मुसलमानहरूको भोटबाट सांसद भएको मान्छे हो। हिजो अस्तिसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट मुसलमानको छोरो गाउँपालिकाको अध्यक्ष थियो, पार्टीको केन्द्रीय समितिमा छ। हामीले हिन्दू राष्ट्र हुँदाखेरि कुनै पनि धर्म उपेक्षित हुनुपर्ने, अरू धर्मलाई निषेध गर्नुपर्ने, खेद्नुपर्ने कुराको परिकल्पना गरेको होइन। हामीले सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र भनेका हो, जहाँ हिजो जसरी नै हिन्दू राष्ट्र हुँदाखेरि, राजा हुँदाखेरि राजदरबार अगाडि जामे मस्जिद संरक्षित र सुरक्षित थियो, त्यसरी नै अल्पसंख्यकमा रहेका मुसलमानहरूलाई, इस्लाम धर्मीहरूलाई, उनीहरूलाई राज्यले नै संरक्षित गर्नुपर्छ, राज्यले नै सुरक्षा प्रदान गर्नुपर्छ भन्ने हाम्रो धारणा। देशमा कुनै पनि प्रकारको धर्म परिवर्तन नहोस्, हाम्रा राष्ट्रिय धर्महरू, स्थानीय धर्महरूमाथि कसैको हस्तक्षेप नहोस् र हाम्रो पहिचानमा रूपमा रहेको हिन्दू राष्ट्र सुरक्षित होस् भन्ने अवधारणाले हामीले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेको। नेपाल हिन्दू राष्ट्र हुँदाखेरि यहाँको मुसलमानको पनि गौरव बढ्छ। आज यहाँबाट कोही मुसलमान मक्का मदिना हज गर्न गयो भने भारतको मुसलमान र यहाँको मुसलमानमा केही फरक हुँदैन। तर हिजो हिन्दू राष्ट्र हुँदाखेरि यहाँको मुसलमान मक्का मदिना हज गर्न गयो भने दुनियाँको एकमात्र हिन्दू राष्ट्रबाट आएको मुसलमान हो, हाजी हो भनेर उसको छुट्टै सम्मान र इज्जत थियो। हिन्दू राष्ट्रमा पनि हाम्रो मुसलमान छ भनेर उसको छुट्टै इज्जत हुन्थ्यो भने आज त्यो गौरव, त्यो पहिचान समाप्त भएको छ। हामीले यसलाई कुनै जात विशेषले मान्ने धर्मसँग मात्रै जोड्नु हुँदैन। हामी नेपालीको पहिचान र गौरवसँग यसलाई जोड्नुपर्छ। म लिम्बूको छोरा हो, मेरो धर्म किराँत धर्म हो, मेरो धर्मको मलमा किराँत धर्म लेख्छु, मैले हिन्दू लेख्दैन। तर हिन्दू राष्ट्र मेरो पहिचान हो, हामी नेपालीको साझा पहिचान र गौरवको विषय। त्यसकारण नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर आज हिन्दू राष्ट्र समाप्त भएर देशमा धर्मनिरपेक्षता लागू भएपछि त्यसको कुन प्रकारका दुष्परिणामहरू आइराखेको छन् तपाईहरुले देख्नु भएको छ। धर्मप्रति जब अनास्था बढ्दै गयो, धर्म भन्ने छैन, धर्म भन्ने केही पनि होइन, भगवान भन्ने छैनन्, केही पनि होइन भन्ने बित्तिकै आज कुन प्रकारको व्यभिचारहरू बढिराखेको छ। बलात्कार, हिंसा, हत्याका घटनाहरू कुन ढङ्गले बढेर आइराखेको छ। परिवारभित्रैका कुन प्रकारका गतिविधिहरूसम्म हुन थालेका छन्। त्यति मात्र होइन, निरपेक्षताको दुष्परिणाम त विद्यार्थीहरूले पढ्ने एउटा पाठ्यक्रममा तपाईँले देखिसक्नु भएको छ। पाठ्यक्रमहरूमा हस्तक्षेप सुरु भयो। आज हाम्रो गाडीको नम्बर प्लेट राख्ने कुरामा समेत हस्तक्षेप हुँदै गयो। भाषामा, धर्ममा जुन प्रकारको हस्तक्षेप हुँदै आएको छ त्यसले हाम्रो पहिचान समाप्त गर्छ। हाम्रो पहिचान समाप्त गरेपछि हामी कहीँको पनि रहँदैनौँ। त्यसकारणले हाम्रो पहिचान, हाम्रो गौरव रक्षाको लागि हामीले नेपालमा अभिभावकीय संस्थाको रूपमा राजा चाहिन्छ, हामीलाई हिन्दू राष्ट्र चाहिन्छ। यो देशले धान्नै नसक्ने 3 तहको संघीयता चाहिँदैन। यो प्रदेश खारेज हुनुपर्छ भनेर हामीले सोची विचारी भनेका छौँ। यो कसैको रिसले भनेको होइन, हामी कसैलाई फाइदा हुन्छ भनेर अथवा कसैले भन्देऊ भनेर भनेको चिज होइन। सोची विचारी गरेको हुनाले यसको पक्षमा लाग्ने कसैले पनि कुनै पनि प्रकारको हिंताबोध राख्नु पर्दैन। इस्लाम धर्मावलम्बी हाम्रा दिदीबहिनी दाजुभाइहरूले पनि कुनै प्रकारको भ्रम र
सङ्कोच राख्नु पर्दैन भन्ने आग्रह गर्दै तपाईँहरूसँग बिदा हुन्छु। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता। धन्यवाद प्रमुख अतिथिज्यू। उहाँले आफ्ना सारको भनाइहरू हाम्रो बिचमा पस्किएर गइसक्नु भएको छ। अब म दिपेन्द्र अमित पटेल, रामेश्वर प्रसाद यादव, वचनले भित्र आत्मादेखि नै भगवान्लाई साँची राखेर आउनुभएका प्रमुख अतिथिज्यू लगायत यहाँ मञ्चमा विराजमान हुनुभएका सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू, अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका देशभक्त, राष्ट्रवादी, राजावादी दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा सम्पूर्ण साथीभाइलाई जय राष्ट्रवादको न्यानो अभिवादन टक्राउँछु। साँच्ची नै हामी एकछिन सबैजना बाहिर हल्ला नगरौँ, भित्र आउनुहोस्, कार्यक्रम सिधै छैन, भित्र आउनुहोस्। हामीले साँच्चै ढुङ्गा खोज्दा देउता पाएका छौँ। यतिखेर हामी 20 वर्षदेखि धर्म, संस्कृति, राष्ट्रियता, राज संस्था भनेर हामी हिँडेका थियौँ। यस्ता व्यक्तिहरू हाम्रा अगाडि नेपालमा देखा परे कि धर्मको नाममा धर्म बेच्ने, राष्ट्रियताको नाममा राष्ट्रियता बेच्ने र नेपाली जनतालाई अन्धकारमा राख्ने, नेपाली जनता र देशप्रति कुनै उत्तरदायित्व नहुने जुन व्यक्तित्वबाट आज देश, आज यो जुन अवस्थामा हाम्रो नेपालको पहिचान भएको छ, यो हुनुको कारण डुप्लिकेट राष्ट्रवादी, डुप्लिकेट राजावादीको कारणले गर्दा हो। तर आज हामीले यो देश, यो माटो भनेको हाम्रो धरती आमा हो। जसरी 9 महिना हाम्रो आमाले हामीलाई पेटमा राखेर यो धरती आमालाई जिम्मा लगाएको हुन्छ, यो माटो र आमा एउटै हो। आमाले जन्म दिन्छ भने यो हाम्रो धरती माता माटोले हामीलाई कर्म दिन्छ भने जन्म त आमाले दिएन होला। नेपालमा सबुत नेताहरू छन् होला, तर यो माटोलाई रक्षा गर्ने र यो धर्म संस्कृति बचाउने नेता नेपालमा कोही पनि भएन। जहाँ कि यही राष्ट्रिय प्रजातन्त्र पार्टीका विगतका हाम्रा नेताहरू, नेतृत्व लिने नेताहरूको कारणले गर्दाखेरि नै हामी राजावादी, राष्ट्रवादीहरू उहाँहरूको पार्टीमा हामी समावेश हुन सकेनौँ। हामीहरू उहाँहरूको सिद्धान्त विचारमा हामी लाग्न सकेनौँ, किनकि उहाँ डुप्लिकेट राष्ट्रवादी हुनुहुन्थ्यो, उहाँ राजावादी पनि हुनुहुन्थ्यो, उहाँ जिम्मी कार्टर र क्रिस्चियनको पैसा र विदेशी दलाल हुनुहुन्थ्यो। त्यही भएर हामीले हिजो राप्रपामा प्रवेश हामी गरेनौँ। राप्रपामा प्रवेश भए तापनि प्रवेश गर्नको लागि हामीले धेरै खोज्यौँ, तर हामी गरेनौँ। तर आज हामी साँच्चै यो राप्रपाको नेतृत्व अहिले चेन्ज भएको छ। साँच्चै अब यो देश बचाउँछ, देश बाँच्छ र धर्म बाँच्छ र राज संस्था नेपालमा पुनः स्थापना हुन्छ भने यही राष्ट्रिय प्रजातन्त्र पार्टी अहिलेको जुन नेतृत्व छ, यो नेतृत्वबाट मात्र सफल हुन्छ। त्यसैले हामी सबैजना आज जति सदस्य हामी यो पार्टीमा सदस्यता लिएका, पार्टीमा प्रवेश गरेका छौँ, तपाईँहरू नआत्तिनुहोस्, धैर्यता लिनुहोस्। हामी अन्धकारबाट अब बल्ल उज्यालोमा जाँदैछौँ। हामी अन्धकारबाट उज्यालोमा जाँदैछौँ। अब हामी एउटा नयाँ बिहानीको रूपमा हामी आउँदैछौँ। हिजोका दिन विगतमा जति हामीले दुःख कष्ट पायौँ, अब त्यो दुःख कष्ट हामीलाई हुँदैन। अब हामीले चाहेको अनुसार हाम्रो सिद्धान्त विचारमा मेल खाने र साँच्चै नै यो देशलाई माया गर्ने, यो देश र हामी नेपालीको
पहिचान बचाउने भनेको यही राष्ट्रिय प्रजातन्त्र पार्टी र अहिलेको नेतृत्वज्यू अध्यक्षज्यू हुनुहुन्छ। त्यसैले गर्दा हामी सबैजना पार्टीमा प्रवेश भएका छौँ र अब यो बिचको अलिकति यो खाजाको कारणले गर्दाखेरि अलिकति डिस्टर्ब भयो। अब अलिकति धैर्यता लिनु पर्थ्यो। अब ठिकै छ, केही छैन। 12-1 बजेदेखि तपाईँहरू आएर बस्नुभएको छ। अब कार्यक्रम 2 बजे सुरु हुने भनेको थियो, तपाईँ ढिला हुनुभएकोमा अब आयोजक कमिटी हाम्रो तर्फबाट हजुरहरू क्षमा याचना माग्दछौँ र अब आगामी दिनहरूमा एकजुट भएर एक ठाउँमा बसेर कसरी हुन्छ। अब योभन्दा पनि विशाल तरिकाले अब जिल्ला कमिटी गठन हुन्छ। जिल्ला कमिटी गठन भएपछि जिल्ला कमिटीमा समावेश भएर हातमा हात काँधमा काँध दिएर अब राष्ट्रियताको लागि राज संस्था र हिन्दू राष्ट्र ल्याउनको लागि हामी सङ्घर्ष र लडाइँ लड्नुपर्छ। यदि सङ्घर्ष र लडाइँ हामीले लड्न सकेनौँ भने नेपालमा कहिले पनि अब हुँदैन। विदेशी दलालहरूले नेपाल हेरिसकेको छ। यहाँ नक्कली राष्ट्रवादीहरूले गर्दाखेरि आज देश यो अवस्थामा पुगेको छ। ताकि त्यो कारणले गर्दाखेरि आज हामीलाई अन्धकारमा छौँ। अब हामी उज्यालोको खोजीमा छौँ। त्यो उज्यालो यदि दिन्छ भने अहिलेको नेतृत्व राय श्री आदरणीय जुझारु राष्ट्रवादी नेता राजेन्द्र लिङ्गदेनजीको नेतृत्वमा हामी अगाडि बढ्न तयार छौँ र भोलि त्यस्तै पर्यो भने शान्तिको लागि हामी आन्दोलन गरिरहेछौँ भने राष्ट्रियताको लागि हाम्रो रगत बगाउनु पनि यो देशको लागि हामी तयार हुनुपर्छ। त्यो हिसाबले हामीहरू कटिबद्ध हुनु पर्यो। 2-4 घन्टा अलिकति भोक लाग्यो भन्दैमा अलिकति गर्मी भयो भनेर यसरी नआत्तिनुहोस्। हिजो 12 वर्ष 10 वर्ष देशलाई बर्बाद पार्नलाई, धर्मलाई बर्बाद पार्नलाई राष्ट्रघातीहरूले 12 वर्ष देशमा बिजोगसम्म चाह्यो भने हामीले 5 घन्टा किन कुरेर बस्न नसके? हामीले किन यस्तो छटपटी भइरहेको छ? गर्मी होस् चाहे पानी होस्, भोलि हुरीपतास आओस् चाहे गोली आओस्, यदि हामी सच्चा राष्ट्रवादी देशभक्त हो र हिन्दू राष्ट्र राज संस्था चाहिन्छ भने हामी बिना बर्तीको सिपाही भएर भोलि लड्नुपर्छ। त्यसैले न यसरी अत्तालिने छटपटिने काम नगर्नु। सम्पूर्ण दाजुभाइहरूलाई म यो भन्न चाहन्छु। तर यसरी तपाईँहरू हुन त गर्मीको मौसम हो, 10-11 बजेदेखि टाढाबाट आउनुभएको छ। अलिकति समय अवस्था स्थितिले पनि त्यस्तै भयो। कार्यक्रम गर्दै जाँदाखेरि ढिला भयो, त्यसलाई क्षमा याचना छौँ। तैपनि अब भोलि रातभरि पनि हिँड्नुपर्ने हुन्छ। 5 दिन 10 दिन 15 दिन 20 दिन 1 महिना 2 महिना पनि आन्दोलन गर्नुपर्ने हुन्छ। रोडमा सुत्न पनि पर्ने हुन्छ, लाठी खान पनि पर्ने हुन्छ। भोलि रगत बगाएर यो देश बच्छ भने बचाउनुपर्छ। त्यसलाई हामी कटिबद्ध तयारी भएर रहनुपर्छ। अब आजदेखि यहाँबाट जुन अध्यक्षज्यूले टिका लाएर पठाउनु हो, यो हाम्रो धरती मातालाई कसम खाएर हामीले त्यो टिकालाई जहिले पनि ज्ञानमा सम्झना राख्नु कि कुनै देश कुनै दिन नेपालमा आन्दोलनको सुरुवात यदि हुन्छ भने वीरगन्जबाटै हुन्छ, दाराबाट हुन्छ, मकवानपुरबाट हुन्छ, यहाँबाट सुरुवात हुन्छ, काठमाडौँमा गएर अन्तै हुन्छ। त्यसको लागि हामी तयारी हुनुपर्छ। गाउँ बाटो उठ, बस्ती बाटो उठ, यो देशको मुहार फेर्न उठ। यो गीत कसको थियो? हिजो जसले सामन्त भन्थ्यो, हिजो जसले प्रतिगामी भन्थ्यो, हिजो जसले पञ्चेहरू भन्थ्यो, यो पञ्चायतकालको भूमिगत गीत हो। तर आज त्यो गीत हामीले गाउनु परेको छ। त्यो गीतको आवश्यकता हामीलाई छ। पीडा हामीले भोगेका छौँ, दुःख हामीले पाएका छौँ। अब राज संस्था नहुँदा, नेपालमा हिन्दू राष्ट्र खारिज हुँदा आज एमसिसी जस्ता कुराहरूदेखि लिएर विदेशी दलालहरू प्रत्येक पार्टीमा दलाल बसेका छन्, प्रत्येक अफिसमा दलाल बसेका छन्। यी दलालहरूलाई अन्त्य गर्न एक मात्र विकल्प भने राष्ट्रियता र प्रजातन्त्र, हिन्दू राष्ट्र र यही संहिता खारिज हुनुपर्छ र यही पार्टीको नेतृत्वमा राष्ट्रिय स्तरमा आन्दोलन सुरु हुनुपर्छ र आन्दोलनको तयारी गर्नुपर्छ। त्यसको लागि हामी उहाँहरूलाई कानमा काँध हातमा हात दिएर हामीले अघि बढ्नुपर्छ भन्ने यो प्रणका साथ तपाईँहरू सामु म आफ्नो यो जुन सभाको यही विसर्जन गर्न चाहन्छु र भावी कार्यक्रमहरू जिल्ला, नगर, गाउँ, वडा, गाविससम्म अब पुग्नु पर्यो। आजबाट भोलिबाट म अझ 1-2 दिन बस्छु। सबै ठाउँमा जिल्ला, वडा, गाउँ सबै ठाउँमा कमिटी गठन गर्ने। 12 पर्सा मगरपुर साथीहरूले सबै ठाउँमा कमिटी गठन गर्ने। कसैसँग डराउनु पर्दैन। अछ्यौँ खाए दछ्यौँ खाए 212 कसैसँग डराउनु पर्दैन।
यी सब राष्ट्रघातीहरूसँग हामी डराउनै पर्दैन, कुनै हालत डराउनु पर्दैन, यी विदेशी दलालहरूसँग डराउनु पर्दैन। हामी आफूले आफूलाई कमजोर नठान्नुहोस्। तपाईँले बोक्नु भएको झन्डा राष्ट्रिय झन्डा हो, चन्द्र सूर्यको झन्डा हो, तपाईँको यो माटो हो, यो हाम्रो सिद्धान्त विचार हो। कहिले पनि सिद्धान्त विचार हो अधिक हामीलाई विचलित पार्दैनौँ, विचलित हुन दिन्नौँ। सम्झाउनुहोस्, भन्नुहोस् 30 वर्ष शासन राजाको शासन हुँदा के भएको थियो, आज बहुदलीय व्यवस्था र गणतन्त्र आउँदा के भयो, आज शङ्ख फुल्किएर टबरीका बाजेका छोराहरूले गर्दाखेरि आज देशमा के हुन त म पनि ब्राह्मणको बच्चा हो भए तापनि सबैभन्दा गद्दार यो देशको ब्राह्मणका छोराहरू हुन्। सबैलाई म भन्दिनँ कुनै पार्टीका पनि ब्राह्मणका बच्चाहरू बाउले घन्टा र शङ्ख फुकेका छन्, टपरी ठप्टाएका छन्, आज यिनीहरू करोडौँपति भएका छन्। आज देश लुटेको छ। यदि पैसाको लागि उनीहरूले भन्न त मैले मिल्दैन, यहाँ दिदीबहिनीहरू हुनुहुन्छ, उनीहरू आमा र श्रीमती बेच्न पनि तयार हुन्छन् पैसाको लागि। तर हामी त्यो खालको व्यक्ति परेनौँ। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिले नयाँ नेतृत्व चयन भएको छ। पक्कै नै यसले अब अन्धकारबाट उज्यालो ल्याउँछ। हामी त्यसको प्रतीक्षामा छौँ। हामी लड्न तयार हुनुपर्छ। अब हामीलाई आन्दोलनको खाँचो छ, आन्दोलन पनि गर्नुपर्छ, सँगसँगै पार्टीलाई विस्तार पनि गर्नुपर्छ भन्दै म आजको यो सभालाई यहीँ विसर्जन गर्छु र सम्पूर्ण साथीभाइलाई जय राष्ट्रवाद, जय राजा, जय हिन्दू। यहाँ विकास भइल बा तो बेरोजगारी के विकास भइल बा। हमनी के देश के जनता विदेश में खाड़ी मुल्क में जाकर प्राण जान गंवावता। हमनी के देश में भइल कारखाना उद्योग धंधा कमीशन लेके बंद करल जाता। हर एक फैक्ट्री में, हर एक कारखाना में यूनियन लगा के हर एक पार्टी के यूनियन भैया के चलते दिन पर दिन कंपनी सब बंद भइल जाता। तो के लेके हमनी के देश में बेरोजगारी बा। आज हमनी के घर में एगो मालिक रही तो घर निमन से चली, वही देश में एगो मालिक रही तो घर निमन से चली। यहाँ 800, 1000, 1200 बहुत मालिक बा, देश भर नेता बा। यहाँ संघीयता कोनो काम नहीं खे। यहाँ स्थानीय काम बा, केंद्र के काम बा, संघीयता कोनो काम नहीं खे। खरबों रुपया के बजट निकाल के 25 खरब 28 खरब उतना बजट आता है। दिशा स्थानीय में 8 में 100 बजट कार्यकर्ता के पॉकेट में चल जाता। जनता के कीमत नहीं थे। एक गाड़ी समय 5 साल में 50 करोड़ भाग लगाओ, यही तो पहली बजे। एक गाड़ी समय हमने के विकास कितना होगा 5 करोड़ के 45 करोड़ तो गए। आज वह कारण है कि हमने के आर्थिक संकट बा, अर्थव्यवस्था खराब बा, देश के बैंक में पैसा नहीं है। जे भ्रष्टाचारी कइले बा वो पैसा घर में रखले बा और वो चीज हमने के भोगे पड़ता। हमने के देश के जनता 100% कर बुझावता, जो विश्व के कोनो देश के जनता उतना कर ना बुझावला। तो भी कोनो सुविधा नहीं थे, ना हॉस्पिटल के सुविधा बा, न जागीर काम के सुविधा बा, तो भी टैक्स उतना लगा था। आज नया नेपाल बनाते पुराने नेपाल के हमनी के बिसरा गए मिशन। हमनी के देश में भूकंप आए, हाड़ा होली आई, बिना इस सब प्रकोप हमनी के जो नेता लोग बा हिंदू राष्ट्र धर्म हटा देने के कारण हमनी के ऊपर प्रकोप पड़ता। मंदिर में से भगवान के हटाया ना जाला, राज संस्था हमनी के मंदिर है। हमनी लोग भगत हैं, वो चीज लेके अपने सबसे आग्रह बा कि हमनी के देश के बचाए बा। तो हिंदू राष्ट्र राज संस्था और राजा के मिलावे अभियान में एकजुट होके लागल बा। जय देश, जय